हेलो सबैजनालाई, आज हामी क्लास टेन साइन्सको भिडियो रेकर्डिङको फर्स्ट डेमा छौँ। अनि आज हामीले बेसिक कुरादेखि सुरु गर्नेछौँ, जहाँ हामीलाई साइन्सको सिलेबस अनि साइन्स अन्डरमा कुन कुन क्षेत्र पर्छ त्यो हामीले डिस्कस गर्नेछौँ। अनि तिमीहरूको इक्जाममा जुन मार्किङ स्किम हुन्छ नि त, अब पार्ट सिलेबस छुट्याएर फिजिक्सबाट यति, केमिस्ट्रीबाट यति भनेर आउँछ नि त तिमीहरूको थ्योरी 75 मार्क्स अनि प्र्याक्टिकल 25 मार्क्सको हुन्छ। अनि 75 मार्क्सभित्र के पर्छ भन्ने आज हामीले डिस्कस गर्छौँ। अनि यो जर्नीको आज फर्स्ट डे भयो, सो हामीले एकदम क्याजुअल वेमा पढ्छौँ। अनि एकदम क्याजुअल वेमा चिल पाराले भन्नुपर्छ है, सो नो टेन्सन। साइन्स भनेको इट्स जस्ट सुपर इजी भन्ने तरिकाले पढ्ने हो कि, हुन्छ नि, पढाइलाई कहिले पनि हाउगुजी बनाउनु भएन कि हजुर। त्यही भएर आज अब बेसिक कुराबाट स्टार्ट गरौँ। सो म पहिला, अब हामीलाई साइन्स भन्ने, साइन्स त थाहा छ नि, तर कतिजनालाई साइन्स भनेको विज्ञान हो भन्ने पनि थाहा हुँदैन कि साइन्स भन्ने। त्यही भएर हामीले इङ्ग्लिस सँगसँगै धेरै कुराहरूलाई, अब मैले जानेको कुराहरूलाई नेपालीमा पनि भन्ने सक्दो प्रयास गर्छु, किनकि कतिजनाले बुझ्नु हुँदैन नि त इङ्ग्लिसमा। अनि नेपाली मिडियममै पढेको मान्छेहरूलाई नि यो भिडियो एकदम इफेक्टिभ भओस् भनेर नेपालीमा पनि एक्सप्लेन गर्ने आई विल ट्राई माई बेस्ट। अनि त्यही भएर सो कोर्स वर्क स्टार्ट गरौँ। कोर्स वर्कमा अब तिमीहरूको साइन्सभित्र, साइन्सको भित्र के पर्छ भनेर हामीले डिस्कस गर्दैछौँ। सो तिमीहरूलाई नि आइडिया छ नि त साइन्स भनेको, साइन्सभित्र के छ त। अब तिमीहरूको टेन्थको सिलेबसमा के छ भन्दा, फर्स्टमा फिजिक्स छ है, फर्स्टमा फिजिक्स छ, फिजिक्स छ। फिजिक्स भनेको, फिजिक्सलाई के भन्छ थाहा छ, भौतिक शास्त्र भन्छ क्या। अनि तिमीहरूलाई अब रियर्ड पनि लाग्छ होला किन यसले नेपालीमा भन्दैछ भनेर है। अब हामीलाई कति कुरा हुन्छ क्या यस्तो इङ्ग्लिसमा मात्रै थाहा भएको, सो वी आर टोटल्ली डिपेन्डेन्ट टु इङ्ग्लिस ल्याङ्ग्वेज क्या। हेर न, म नै नेपालीभन्दा इङ्ग्लिस लाइक मिसाइ कुरा गरिरहेको छु, पुरै टोटल्ली नेपालीमा भन्न त्यो हाम्रो लागि वातावरण नै चेन्ज भइसकेको छ क्या। अब हामीलाई नेपालीमै केही थाहा नहुने, अनि कसैले अब तिमीहरूलाई भौतिक शास्त्र भनेको के हो भने, ओहो यो त संस्कृत त होइन भनेर मनमा त्यो ख्याल आउने बेला भइसकेको छ कि। त्यही भएर हामीले अब जति इङ्ग्लिसलाई प्रायोरिटी दिन्छ अन्त सानैदेखि, ओहो इङ्ग्लिस बोल्नुपर्छ इन्टरनेसनल ल्याङ्ग्वेज भनेर, नेपालीलाई पनि त्यही प्लेटफर्ममा लगेर इङ्ग्लिस र नेपालीलाई, इङ्ग्लिस र नेपालीलाई सँगसँगै लिएर हिँड्नु एकदम इम्पोर्टेन्ट छ कि, किनकि आफ्नो मदर ल्याङ्ग्वेज हो नि त। मदर टङ भन्दाखेरि त्यो पिङ्क भन्नु भएन कि, मातृभाषा भन्दा पिङ्क भन्, मातृभाषा नेपाली हो, नेपालीलाई सम्मान गर्नु पऱ्यो। त्यही भएर सबै कुरा हामीले सोचेर विचार गरेर नेपाली सँगसँगै इङ्ग्लिस पनि जान्नु पऱ्यो। अनि अब जति धेरै ज्ञान भयो त्यो राम्रो हो नि त हरेक क्षेत्रमा, अनि त्यही भएर म नेपालीमा भन्दिनँ खोजेको, सो बुझ्नुहोस्। अनि नबुझे पाए चाहिँ अथवा केही डाउट्स ल्याए पाए चाहिँ एकदम खुलेर कमेन्ट गर्न सक्नुहुन्छ, अनि त्यहाँ नम्बर पनि दिएको छ, हजुरले एनी टाइम फोन गर्न सक्नुहुन्छ। अब रातिको लाइक 1-2 बजे पनि हजुर पढ्दै हुनुहुन्छ, र हजुरलाई डाउट भयो भने यु क्यान कल के, आइड बी एभाइलेबल है। अनि त्यही भएर अब फिजिक्सलाई भौतिक शास्त्र भन्दो रहेछ, फिजिक्स भनेको सबै कुराको अरिजिन हो कि, बुझ्यौ नि, फिजिक्स भनेको अरिजिन हो कि सबै कुराको। इट्स लाइक एउटा फ्यामिली छ, मम्मु ड्याड अनि ल भाइ बहिनी छ है, फिजिक्स भनेको मम्मु हो कि, हुन्छ नि, मम्मु बिना केही पनि चल्दैन, फ्यामिली हो, मामु मामु मामु
ड्याडीले नि मामु भनिदिन्छ, मम्मीलाई नि मामु नै चाहिन्छ, मामुसँग सबै कुरा रिलेटेड हुन्छ नि त ल। फ्यामिली मामु मामु बिना फ्यामिली नै लाइक इट्स इन्कम्प्लिट के, सुरुवातै छैन कि केही कुराको। सो फिजिक्स इज ओरिजिन अफ एभ्रिथिङ भनेर बुझौँ कि हामीले। अब नयाँ कुराले आफूले डिस्क्राइब गर्नु पनि सक्यो नि त, अनि मैले मेरो तरिकाले इट्स लाइक ओरिजिन अफ एभ्रिथिङ भन्दा अब यो कुनै ठुलो बुकको नाम त होइन, हुनसक्छ है, रिलेट गर्न सक्छ तर पनि। सो फिजिक्स इज ओरिजिन, ओरिजिन साइन्सको ओरिजिन। फिजिक्स बाहेक केही पनि हुँदैन कि, हिँड्दा टुल्दा खाँदा बस्दा हाम्रो शरीरको सिस्टम्सहरूदेखि लिएर यो युनिभर्स कसरी चल्दो रहेछ त भन्ने कुरा सबै फिजिक्सले बुझाएको हुन्छ। त्यसपछि आउँछ केमिस्ट्री। केमिस्ट्री भनेको रसायन विज्ञान होला है, रसायन विज्ञान सबै शास्त्र हो, रसायन विज्ञान है। केमिस्ट्रीमा के पर्छ त, केमिस्ट्रीमा एकदम ल एउटा म्याटरको स्मल पार्टिकल्सहरूलाई, अब हुन्छ नि त एटम्स, त्योभन्दा भित्र न्युट्रोन्स, प्रोटोन्स अनि पोजिट्रोन्स भन्ने पार्टिकल्सहरू हुन्छ। केमिस्ट्रीले हामीलाई एकदम के, यो चिज कसरी बनेको रहेछ त, यो भित्र कसरी यो के भइरहेछ भन्ने कुराको हामीलाई नलेज केमिस्ट्रीले दिन्छ कि। हुन्छ नि केमिस्ट्रीले ल शब्द नै हेर न, केमिस्ट्री हो, केमिस्ट्री केमिस्ट्री भनेको कस्तो रहस्य जस्तो होइन, त्यो रहस्यमा के हुँदो रहेछ त। अब एप्पल, एउटा एप्पल एप्पल कसरी बनाएर रहेछ, एप्पलमा कुन कुन एसिडहरू, एप्पलमा कुन एसिड हुन्छ अरे, म्यालिक एसिड हुन्छ होइन, त्यो अब के हुँदो रहेछ कसरी भन्ने सबै कुरा त्यो केमिस्ट्रीले त्यस्तो नलेज दिन्छ कि। अनि अब त्यो फ्यामिलीको केमिस्ट्री इज लाइक डटर भनौँ है, केमिस्ट्रीले बहिनी भनिदिउँ है त, केमिस्ट्रीले हामीहरू केमिस्ट्री बहिनी भनौँ है, आँखा नाक्छ भन्ने। अनि त्यसपछि आउँछ बायोलोजी। बायोलोजी भनेको जीव विज्ञान, सबैभन्दा रमाइलो कुरा थाहा छ बायोलोजी पढ्न, कम रमाइलो हुन्छ बायोलोजी पढ्न, सबै कुराको हुन्छ नि प्र्याक्टिकल्ली त्यो हुनु भन्छ कि। ल प्लान्ट एउटा रुख छ अनि रुखको पातहरू छन्, हामीले त्यो रुखको पातहरूको बारेमा पढ्छौँ, जरा छ जराहरूको बारेमा पढ्छौँ, अनि फ्रुट छ फ्रुटहरूको बारेमा पढ्छौँ, अनि यसको ल साइन्टिफिक नेमदेखि लिएर सबै कुरा पढ्न पाउँछौँ नि त। रुख भनेको त हाम्रो एकदम क्लोज टु हार्टवाला कुरा भयो नि त, रेस्पिरेसन सब लाइक इट्स लाइक नेचर, नेचरको पार्ट हो कि बायोलोजी, नेचर नै हो बायोलोजी। बायोलोजीमा हामीले नेचरकै बारेमा पढ्छौँ कि, नेचरमा कति धेरै कुरा, सबै कुरा त हुन्छ नेचरमा होइन, हुन त हुन त फिजिक्स पनि नेचर हो, तर फिजिक्समा हामीले फिजिकल्ली नेचरको बारेमा पढ्छौँ भने बायोलोजीमा हामीले नेचर अन्तर्भित्र नेचरको लाइक इनसाइड नेचर पढ्न पाउँछौँ कि, प्रकृतिमा रहेर अब के कुरा हुन्छ कसरी हुन्छ भन्ने कुरा हामीले बायोलोजीमा पढ्छौँ। फुल पात रुख बिरुवा जनावर सबै कुरा, अनि सानो सानो प्यारासाइट्सहरू है, सबै कुरा हामीले बायोलोजीमा पढ्न पाउँछौँ एकदम रमाइलो तरिकाले। म फिजिकल स्टुडेन्ट हो, त्यही पनि मलाई बायोलोजी एकदम रमाइलो लाग्थ्यो क्या 10th क्लासमा पढ्दा है, आफै नोट बनाएर त्यो क्लासमा पढाएको नबुझे पनि त्यो तिन चारवटा रेफरेन्स बुक लिएर पढेर नोट बनाएर, मलाई चाहिँ नोट बनाउन एकदम रमाइलो लाग्ने सानोमा है, अनि नोट बनाएर पढ्ने गर्थेँ। सो अब त्यही एक्सपिरियन्सले नै अब तिमीहरूलाई यो पढाइरहेको छु क्या मैले, होइन नै पनि ठुलै कुरा हो नि त 10th क्लासमा पढ्ने स्टुडेन्ट्सलाई पढाउनु है, त्यही पनि आइएम ट्राइङ माई बेस्ट। अनि अब आउँछ जियोलोजी एन्ड एस्ट्रोनोमी। जियोलोजी बायोलोजी चाहिँ अब फ्यामिलीको ड्याड है, ड्याड मिस्टर ड्याड है फ्यामिलीको, ल फेरि यो इङ्ग्लिस यो गलत भयो नभन्नु है, यो तिमीलाई रमाइलो होस् भनेर मैले यस्तो त्यो गराइदिए। अनि ल जियोलोजी एन्ड एस्ट्रोनोमी आयो, अब जियोलोजी एन्ड एस्ट्रोनोमी भनेको के हो, भू तथा अन्तरिक्ष
can. अब यसभित्र के पर्छ त? भूता त अन्चाएको थियो विज्ञानमा. अब जमिनमा हामी हिँड्छ, हिँड्न त हिँड्छौँ नि रोडमा होइन. अब जेब्रा क्रसिङ छ, रोडमा हामी हिँड्छौँ है, ट्याकर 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 हिँड्छौँ. त्यो भाइरल बाबावालाई भने होइन है मैले, रोडमा हामी हिँड्छौँ नि है अनि हिँड्छौँ. तर यो रोडको तल फाउन्डेसन के छ त? ढुङ्गा होला, माटो होला, सोइल ढुङ्गा छ होला, के छ होला. अब यहाँभित्र पनि ल अर्थको ल क्रस छ होला, के हुन्छ नि त बनावट के हो त्यो पनि हामीलाई थाहा हुनु पऱ्यो नि त, जहाँ बस्छौँ हामी के छ कसो छ भनेर. सो अर्थ, हाम्रो प्लानेट्स अनि स्टार्स, त्यसपछि अब के हुन्छ ग्यालेक्सी है, ग्यालेक्सी भनेको तारामण्डल होइन कि सूर्य सिस्टम भनेको तारामण्डल हो, बुझन स्टार्स है. अनि अब सन भयो, त्यो हाम्रो फ्यामिली जस्तै अघि. अनि अब त्यसपछि अरू के छ, अब सोलर सिस्टम इत्यादि स्ट्रक्चर, यिनीहरूको बारेमा पढ्छौँ. स्टार भनेको ट्विङ्कल ट्विङ्कल लिटल स्टार मात्रै भन्नु भएन कि. अब बाबाले स्टार के हो छोरो भनेर सोद्धाखेरि ड्याड ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्नु त भएन नि त. अब त युआर इन ग्रेड टेन भन्दा नि यु स्टडी साइन्स, अनि साइन्स पढेको मान्छेले स्टार भनेको ट्विङ्कल ट्विङ्कल मात्र जानेर भयो त, भएन नि. स्टार आर द त्यो ग्यासहरूले बनेको ठुलो मास हो ड्याड, अनि यो धेरै प्रोसेसहरूले गर्दा यो स्टार्स बनेको हुन्छ भनेर बुझाउन सक्नु पऱ्यो क्या. अब आफूले मात्रै बुझ्ने त त्यो प्राइमरी पार्टको कुरा भयो, अब नजानेको भाइ बहिनीहरूले सोद्धाखेरि पनि तिनीहरूलाई राम्रोसँग सजिलो वेमा भन्न जान्नु पऱ्यो क्या तिमीहरू, बुझ्यौ नि. अब तिमीहरू धेरै माथि पुगिसक्यो, अझै माथि पुग्नु छ. अब एसई एसइई भनेको त गेटवे हो नि त होइन, यहाँ टक्क गएर अनि यसलाई यता गएर जान, तिमीहरू त यहाँ सिडी चढ्दैछौ. अब यहाँ पुगेर यता जहाँ गएर लाइफ अवेर छ नि त, फेरि त्यसलाई एकदम डराएर लिने होइन, एकदम कुल वेमा लिने, अनि कुल फेरि धेरै सुपर कुल वेमा लिने नै होइन, सुपर कुल वेमा लिने लिएर फेरि हैरान हुन्छ. सो यसलाई एकदम क्याजुअल वेमा जान दिने कि, गो विथ द फ्लो भन्छ नि, हो गो विथ द फ्लो. लाइफमा केही कुरा नि फोर्स गरेर हुँदैन क्या, फोर्स भनेको के बल देख्यौ, जहाँ पनि छ के साइन्स, कुरा गर्दा सेन्टेन्समा नै साइन्स आइरहेछ. त अब तिमीहरू कुरै छोड न, साइन्स हाम्रो लाइफमा कति इम्पोर्टेन्ट छ भने साइन्स बिना जिन्दगी नै चल्दैन क्या. सास फेर्नदेखि लिएर हिँड्नसम्म सबैमा यो केर्न होइन है, फेर्न हो, केर्न त केरिरहेको छ मैले, त्यही पनि यो सास फेर्न हो है. सो यो भए अब हामी मार्किङ स्किमतिर जाऊँ, किनकि पास त हुनु पऱ्यो, पढ्न त पर्छ तर पास पनि त हुनु पऱ्यो नि त. सो कुनले देखिन्छ होला, यो अलि धेरै भाइब्रेन्ट हुन्छ होला, ओके. चित्तै बुझ्न देख्नु पर्यो नि त होइन, राम्रोसँग एफोर्ट नलाइकिनै पढ्नलाई पो म यहाँ बस्या त, नत्र त अनि किन तल. भए अब हामी मार्किङ स्किमको बारेमा कुरा गर्दैछौँ. मार्किङ है, अब तिमीहरूको इक्जाममा कसरी मार्किङ कसरी गर्छ, त्यसलाई कुन
कुन क्षेत्रबाट कति कति मार्क्स आउँछ त भन्दा कुन पार्टबाट कुन कति कति मार्क्स आउँछ त भन्दा र फिजिक्स है यो हामीले फिजिक्सभित्र छिरेपछि च्याप्टर वाइज पनि डिस्कस गर्छौँ है त्यही पनि अहिले नै मैले सर्फेसली भनिदिएको कि तिमीहरूलाई सजिलो हुन्छ नि त पढ्न फिजिक्सबाट 23 मार्क्स है यो थ्योरीको मात्रै कुरा गरिरहेको छु है मैले प्र्याक्टिकल त अब तिमीहरूको स्कुलमा अब कसरी गर्दैछ हाम्रोमा चाहिँ अब होमवर्क गरे पार यति नम्बर दिन्छु भनेर भन्छन्थ्यो प्र्याक्टिकल त्यसरी हुन्छ नेपालमा प्र्याक्टिकल अब के भन्ने अब फिजिक्स 23 मार्क्सको हुन्छ है त्यसपछि आयो केमिस्ट्री हुन्छ 22 मार्क्सको हेर त अहिले यहाँ एउटा यस्तो इन्ट्रेस्टिङ कुरा पनि म्याच गर्छ क्या हाम्रो फ्यामिलीको अनि हाम्रो फ्यामिलीमा त्यो जियोलोजी एन्ड एस्ट्रोनोमी चाहिँ भाइ हो है सानो भाइ फेरि जियोलोजी एन्ड एस्ट्रोनोमी छ है मैले एस्ट्रोलोजी नै भनिदिन्छु कि कहिले काहीँ हुन्छ नि टङ स्लिप भएर सलाह हेर मम्मी 23 मम्मी है त्यसपछि हाम्रो सानो ठुलो बहिनी दिदी हुनुभयो नि त उता दिदी 22 मार्क्सको के दिदी अनि यो ड्याड र मम्मा बराबर हो नि त फ्यामिलीको होइन सो ड्याड पनि 22 मार्क्स अनि सानो फुच्चे भाइ 7 मार्क्स बुझ्यौ नि अब त लाइक रमाइलो गरी बुझ्नु पऱ्यो नि त होइन फ्यामिली यो साइन्स फ्यामिली म एकदम ऱ्यान्डमले लेखेँ क्या ह्यान्ड राइटिङ त्यस्तै हो है ह्यान्ड राइटिङ चाहिँ कपीमा लेख्दा त ठिकै थियो अहिले त हो ल साइन्स फ्यामिली त आज हामीले बुझ्यौँ नि आज हामीले के बुझ्यौँ भन्दा साइन्सको परिवारको बारेमा बुझ्यौँ के नै रहेछ है मम्मी छोरी सब है बुझ्यौँ नि अब त्यत्रो धेरै हो के हुन्छ बाबा साइन्समा त मैले त केही बुझ्दिनँ फिजिक्स भन्छ केमिस्ट्री भन्छ बायोलोजी भन्छ हो त्यो त भन्नु परेन नि आजदेखि त ड्याडलाई गएर प्राउडली ड्याड यो भनेको यो रहेछ नि यस्तो रहेछ नि भन्न पाएँ सबैलाई अनि अब हामीले डिटेल्ली त अब त्यो स्टार्ट गरेपछि फिजिक्सभित्र गएपछि अनि पुरा हामीले डिटेलमै पढ्छौँ फिजिक्स भनेको के हो फिजिक्सले कसरी फिजिक्समा के पढ्छ भनेर फेरि के ड्याडको क्यारेक्टरिस्टिक्सको बारेमा ड्याडको एज हाइट ड्याड कसरी ड्याडको हिस्ट्री सबै पढिन्छ हामीले है अनि केही डाउट्स छ भने केही तिमीहरूलाई केही पनि डाउट्स भयो भने भन्दा हुन्छ है अब नम्बर दिइहालौँ कि नदिइहालौँ नम्बर कमेन्ट सेक्सनमा मेन्सन गरौँ होला है सो अब आजै अब मलाई मेसेज गर्न सक्छौ फेसबुकमा किन माथि गएर चाहिँ देखेन कि हेर न माथिको ल यो नम्बर छ यहाँ तिमीहरूले मेसेज गर्न सक्छ फोन गर्न सक्छ अन्त सो क्वेसन एनी क्युरिज केही प्रश्न छ भने सोध्न सक्छ है डाइरेक्टली विदाउट एनी हेजिटेसन मलाई दिदी भनेर सोध्ने फेरि रङ इन्टेन्सनले त्यो फोन गर्ने होइन नि फेरि हामी एकदम जेन्युइन मान्छे भन्नुपर्छ यो साइन्स सँगसँगै साइन्स त पढिन्छ के जसरी ल तिमीहरूले अहिले नपढे नि रट्टा मारेर त पढ्छौ नि एसईको इक्जाममा होइन तर पर्सनालिटी हुन्छ नि पर्सनालिटी चाहिँ अब यही फेजदेखि डेभलप गर्दै आउने हो कि तिमीहरू एकदम
जेन्युइन मान्छे हुनुपर्छ, सबैले हेर्दा ओहो भन्ने हुनुपर्छ मान्छे, बुझ्यौ? त्यही भएर फोन गरेर सोध्ने। फेसबुकमा अब फेसबुक त धेरै चलाउनु हुँदैन, त्यही पनि अब गुड युजको लागि त, गुड पर्पजको लागि त युज गर्नु पऱ्यो नि त। यसमा भाइबर गर्दा नि हुन्छ है, भाइबर छ भने ड्याड ममकोबाट जेबाट गयो भए पनि भाइबर वाट्सएप भन्ने थाहा छ नि, वाट्सएप गर्दा नि हुन्छ। क्वेसन छ भने मात्र, त्यो फाल्टु क्वेसनको लागि गर्ने होइन फेरि, बुझ्यौ नि? वाट्सएप गर्ने अनि फेसबुकमा यो छ है, यो नामको फेसबुकमा आइडी छ, अनि तिमीहरूले मेसेज गर्न सक्छौ मलाई। खै है, बुझौ नि? अब यो हाम्रो आज फर्स्ट डेको सानो डेमो भयो, इन्ट्रोडक्टरी भिडियो। अब हामी कहीँ घुम्न जान लाग्छौँ, हामीले अब टुरमा जान लाग्छौँ, कहाँ जान लाग्छौँ? हामी एउटा ल कुनै स्पेसिफिक ठाउँमा जान लाग्छौँ भने त्यसको आज हामीले के बुझ्यौँ? लोकेसन, कुन बाटोबाट जाने, कति दिनको टुर, ए कति दिनको टुर त बुझेन है, यो त अब थाहा हुँदै हुँदैन अब कति दिनसम्म जान्छ अब। अनि अनि त्यही कुन गाडीमा जाने, कसरी जाने, को जाने, बुझ्यौँ है? सबै हामी मिलेर यो टुरलाई ल दामी बनाउनुपर्छ। ल आजलाई यति भयो, आजको भिडियोलाई यति भयो हो। अनि अब नेक्स्ट भिडियोमा हामी अब फिजिक्स म फिजिक्सबाट स्टार्ट गर्छु, किनकि आई लभ फिजिक्स के, एकदम मलाई एकदमै मनपर्छ, मलाई सबै मनपर्छ तर फिजिक्स नै हुन्छ नि एकदमै के। त्यही भएर हामी फिजिक्सको बाट स्टार्ट गर्छौँ, फिजिक्सको इन्ट्रो। तिमीहरूले अलिअलि हेर्नुपर्छ है बुक पनि, बुक त इम्पोर्टेन्ट हो नि, बुक पनि हेर्ने, नोट बनाउने गर्नुपर्छ। नोट बनाउने त साथीको नोट सार्ने होइन क्या, अब आफै बनाउने। अनि इन्ट्रो, इन्ट्रोडक्सन, यसको परिचय भनौँ, इन्ट्रोडक्सन अलिअलि नेपाली नै अब जानेको भन्नु पऱ्यो। इन्ट्रोडक्सन इन्ट्रोडक्सन अनि अब वाट इज फिजिक्सबाट स्टार्ट गरेर है, अनि हामी कोर्स कन्टेन्टमा छिर्छौँ अर्को भिडियोमा। अनि त्यसपछि अनि हामीले लाइक अनि हामी थरोली रमाइलो गरी गरी थरोली जान्छौँ, थरो डिस्कसन हुन्छ हाम्रो एकदम खतरावाला है, खतरावाला भन्दा त्यो डराउने होइन नि, क्याजुअलवाला थरोली पढ्छौँ क्या हामी, थरोली पढ्छौँ है, ढुक्क हुने। साइन्स भनेको खाइदिने हो, साइन्सलाई खाएर खतरा हुने पाउनुपर्छ साइन्समा, बुझ्यौ नि? भोलि गएर अब देश धान्नु नै अब हजुरहरूले छ, अनि खानु परेन साइन्स। साइन्स भनेको त सबै कुरा हो नि होइन, अनि साइन्स सबै कुरा भएपछि त सबै कुरा जान्नु पनि पर्यो। त्यही भएर पढ्नुपर्छ राम्रोसँग, मिहिनेत गर्नुपर्छ, बिहान बिहान साइन्स पढेर, साइन्स मर्निङ टाइममा पढ्दा एकदम इफेक्टिभ हुन्छ भन्नुहुन्थ्यो कि हामीलाई चाहिँ होइन, मर्निङ टाइममा पढ्ने रुटिन नै बनाउनुपर्छ भन्ने छैन कि, आफूप्रति लोयल हुने, अरू त सब भइहाल्छ। मर्निङ टाइममा साइन्स पढ्ने एकदम राम्रो हुन्छ। अब तिमीहरूलाई जुन पढ्न मन लाग्छ त्यतिखेर पढे नि हुन्छ, तर हुन्छ नि बिहानको टाइममा माइन्ड एकदम दिल गार्डन गार्डन हुन्छ अरे कि, अनि मर्निङ टाइममा अब चरा कराए जस्तै को त्यो सुन्दै पढ्ने, बुझ्यौ? त्यही भएर मर्निङ टाइममा साइन्स पढ्ने। अनि अब नेक्स्ट भिडियोदेखि हामी एकदम लाइक गाडी कुदाउनुपर्छ, अब केपी भाइले रेल त ल्याउनु उसै भयो,
हामी साइन्सको बोइङ चाहिँ एकदम आकाशमा उडाउनु पर्छ है. ल प्लेन नि बनाइदिन्छु म, पाइलट नि बन्ने इच्छा छ होला नि, एभिएसन इन्जिनियरिङ नेपालमा त उसै भयो. ल नेपालको झन्डा नि बनाइदिउँ, त्यसलाई त माया गर्नु पऱ्यो नि होइन. ल ल गुड बाई, ह्याभ अ नाइस टाइम, ह्याप्पी लर्निङ.